चितवनको दासढुङ्गामा बस दुर्घटना हुँदा 26 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 17 जनाको पुरानो मेडिकल कलेज र 8 जनाको भरतपुर अस्पताल चितवनमा उपचार भइरहेको छ। नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 दासढुङ्गामा बिहान 5:15 बजेतिर बस दुर्घटना भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार छापाको काकड भिट्टाबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006-5237 नम्बरको बस अनियन्त्रित भएर उक्त दुर्घटना भएको हो। बस सडकबाट तल खसेर रुखमा अड्किएको अवस्थामा थियो। बस सडकमा अड्किएकाले त्रिशुली नदीमा खस्नबाट जोगिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ।